नमस्ते, इजी नेपाली रेसिपीमा आज मैले चिकन सी मोमो बनाउँदैछु। यसरी बनाएको सी मोमो एकदमै मिठो हुन्छ। यो चाहिँ चिल्ली मोमो बनाउने सामग्रीहरू हो अनि कति चाहिन्छ भन्ने कुरा भिडियोको अन्तिममा राखिदिएको छु, हेर्नुहोला। मैले लेफ्टओभर चिकन स्टिम मोमोबाट चिल्ली मोमो बनाउँदैछु। फ्रेस स्टिम मोमोबाट पनि बनाउन सकिन्छ। मैले सुरुमा एउटा प्यान तताएँ, त्यसमा 1 चम्चा तेल राखेँ अनि तेल तातिसकेपछि मैले मोमोलाई अब फ्राई गर्दैछु। अब मोमो एउटा साइडबाट यतिको फ्राई भइसकेपछि अर्को साइडतिर पनि फर्काएर फ्राई गर्नुपर्छ। सबै मोमोलाई पल्टाइ सबै साइडबाट फ्राई गर्नुपर्छ। मोमो यतिको फ्राई भइसकेपछि मैले मोमोलाई प्यानबाट झिकेर प्लेटमा राख्दैछु। अब मैले त्यही प्यानमा बाँकी रहेको तेलमा मसिनो गरेर काटेको लसुनलाई राखेर भुट्दैछु। लसुन हल्का खैरो हुन थालेपछि मैले प्याज राखेँ। त्यसै गरी हरियो खुर्सानी अनि क्याप्सिकमलाई पनि राखेँ अनि 1 मिनेट जति भुट्दैछु। त्यसपछि स्वादअनुसार नुन राख्ने, थोरै मरिचको धुलो राखेर आधा मिनेट जति भुट्ने। त्यसपछि गोलभेडालाई पनि राखिदिने। अब 1 मिनेट जस्तो भुटिदिने अनि सोया ससलाई राख्ने। अब यसलाई एकचोटि चलाएर मिक्स गर्दैछु। त्यसपछि चिल्ली सस राख्दैछु। फेरि यसलाई चलाएर मिक्स गर्ने। अब अन्डोमा पानी राखेर मिसाइएको घोललाई राखिदिने। अब यसलाई राम्रोसँग चलाएर 1 मिनेट जस्तो पकाउने। अब अघि फ्राई गरेको मोमोलाई राखिदिउँ। अब यसलाई चलाएर राम्रोसँग मिक्स गरौँ। अब चिल्ली मोमो लगभग रेडी भइसकेको छ। अब यसमा हामी हरियो प्याज राख्छौँ अनि एकैछिन चलाउँछौँ। त्यसपछि ग्यासको हिट अफ गर्छौँ। चिकन सी मोमो रेडी भयो। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला है त। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।